Hello guys, welcome to my channels. Today we are learning top 20 questions on reproduction in flowering plants. Uh, uh, which of the following is the forerunners of the male gametes भनेको यसको एन्सर भनेको what's just little words the microspore mother cells anthers of in anther culture of the some diploid plants are produced along with the haploid which of the main source of diploid भनेको main source भनेको cell of anther cells हो the most important use of protoplasm somatic hybridization हो spermification plants is spermification plant भनेको is भनेको reproduction by vegetative propagation हो अनि त्यसै पोलिमरी भनेको जाइगोस्पर्म अनि त्यसै गरेर इन्डोस्पर्म इज रुमेट इफ इट द सर्फेस इज अनइभन if the endosperm was 24 then the number of endosperm in the root भनेको 16 हो त्यसै गरेर which of the following is direct from the sporified tissue culture sporified tissue culture भनेको parthenogenesis त्यस्तै गरेर function of ovular near the micropyle भनेको यसको एन्सर भनेको कति नम्बरको अरे 9 को डाइरेक्ट growth of pollen tube how many of the necessary भनेको how many mutic division to formation of 40 grain भन्ने बित्तिकै यसको एन्सर 500 हो याद गर्नु पर्यो यसको एन्सर द फङ्सन्स अफ ओब्टुलेटर नियर द माइक्रोफाइल भनेको यसको एन्सर के हो अरे डाइरेक्ट्स द ग्रोथ अफ पोलन ट्युब त्यस्तै गरेर हाइएस्ट पोलरी लेभल्स इन द फाउन्ड इन द इन्डस्पर्म्स टिस्यु अफ भनेको सबैभन्दा धेरै कहाँ पाइन्छ भने यसको एन्सर भनेको एक्रम म्याक्लुन्टम है 11 को सी त्यस्तै गरेर टु पोलन न्युक्लियस अफ इम्बेस्याक आर ड्राई फ्रम भनेको वान इन्ट अफ द माइक्रोफाल एन्ड चाला द इन्ट त्यस्तै गरेर द माइक्रोस्पोर mother cells and hypodermals in the position and nuclear tissues are around it is the basis भनेको यसको एन्सर इपिटेक्स हो द वेन micro megaspore mother cells are hypodermal in position and the nuclear tissue are in the base भनेको इपिटेक्स हो त्यस्तै गरेर सेक्सुअलिटी इन द प्लान्ट्स आर अब्जर्भ सेक्सुअलिटी इन प्लान्ट्स भनेको क्यामेरियसले पत्ता लगाएको त्यस्तै गरेर इम्बेस्याक भनेको मेल फिमेल ग्यामिडिफाइड त्यस्तै गरेर पोलेन इज मेटअप भनेको यसको एन्सर भनेको पेक्टिन र सेलुलोज त्यस्तै गरेर हेट्रोस्टाइली इज द कन्ट्रोभर्सियल क्रस फाउन्ड इन यसको एन्सर भनेको 17 को एन्सर भनेको प्रिमुला हो प्रिमुला त्यस्तै गरेर सिनियर साइटोप्लाजम इज भनेको यसको एन्सर भनेको विकली पोलराइज 18 को सरी गाइज यसको भनेको स्ट्रङ पोलराइज हो सिनियर साइटोप्लाजम स्ट्रङ पोलराइज है त्यस्तै गरेर मेगास्पोरेन्जियम विथ द protective layers are the integument is the integument भनेको मेगासे विथ प्रोटेक्टिभ integument भनेको यसको एन्सर भनेको ओभम 19 को बी त्यस्तै गरेर मेल ग्यामिटिफाइड आर द स्पर्म्स आर डेभलपमेन्ट जनरली भनेको मेल ग्यामिट्स आर स्पर्म्स आर डेभलप जनरली भनेको म्युटिक डिभिजन्स भनेको यसको एन्सर 20 को ए त्यस्तै गरेर सरी गाइज यसको एन्सर भनेको मेल ग्यामेट्स आर स्पर्म्स आर भनेको माइटोटिक जेनेटिक भने नि त मेरो द फाइब्रस र थिकनिङ इन्डोथेसियम आर मेड अफ भनेको केसबाट बनेको हुन्छ इन्डोथेसियम भनेको सेलुलोज 21 को
त्यस्तै गरेर रुमेन्ट अफ इन्डस्ट्री आर फाउन्ड रुमेन्ट अफ भनेको ए मोना भनेको 22 को सी त्यस्तै गरेर कोलन्स आर द अप्टेन फ्रम कोलन आर भेजिटेटिभ रिप्रोडक्सन सरी न्युक्लियर इन्डोस्पर्म न्युक्लियर इन्डोस्पर्म भनेको एपोम्युटिक डिप्लोइड है त्यस्तै गरेर इन द अल्बुमिनस सिट अफ स्टोर इन्डोस्पर्म सिट कहाँ स्टोर गर्छ अल्बुमिनस भनेको क्यान्सर भनेको इन्डोस्पर्म त्यस्तै गरेर फाइब्रस थिकनिङ इन द एब्सेन्ट इन द एन्थर वाल अफ भनेको थिकनिङ एन्थर वाल भनेको हाइड्रिला द फाइब्रस थिकनिङ इज एब्सेन्ट इन द एन्थर वाल अफ हाइड्रिलिया दे आर नो मिडल लेयर्स इन द एन्थर केमा कुनमा हुँदैन भने त्यसो गरेर लेम्ना 27 को त्यस्तै गरी 28 को द एन्थर वाल डेभलपमेन्ट वा कुर्सिफेर वा करस्पोन्डिङ टु भनेको मोनोकट है टाइप द एन्थर वाल अफ डेभलपमेन्ट कुर्सिफेर करस्पोन्डिङ भनेको मोनोकट द अब्सिक बडिज एन्ड द पोलिस when they become coated by भनेको स्पोर्लियन हो एन्थर वा द मेगास्पोर एन्जिम साल विथ प्रोड्युस द प्रोडक्ट विच अफ द नम्बर पोलन कतिवटा हुन्छ चारवटाले कतिवटामा आउँछ चारवटाले बनाउनु भनेको 30 को 16 है युनिस बडिज आर फर्म भनेको युनिस भनेको केटिनले बनाउने हो अप्सन 31 को सी त्यस्तै गरेर टिपिकल एन्थ एनदर वाल पोजिस एनदर वाल भनेको इन्डोथेसियम र ट्यापेटम त्यस्तै गरेर 33 को मियोसिस इज बेस्ट अब्जर्भ इन द सेल वाल अफ मियोसिस इज बेस्ट अब्जर्भ भनेको एपिकल मेरिस्टेम है मियोसिस इज अब्जर्भ इन द सेल वाल 33 को sorry guys इसका आन्सर 33 को माइक्रो स्पोरोफाइट्स है 33 को त्यस्तै गरेर माइक्रोस्पोरोफाइट्स द इनरमोस्ट वाल अफ पोलन sac is tapetum which is the हेल्सन न्युट्रिसन त्यसरी यङ एन्थर द रो अफ सेल वाल द लेटर प्रोड्युस द पोलन is called the young anther the row of cells that produce the लेटर भने के भन्छ 35 को एन्थर भन्छ प्रोड्युस द पोलनमा कुन गर्छ आर्की स्पोर इन्जिम 35 को बी है त्यस्तै गरेर द माइक्रोस्कोपिक स्ट्रक्चर इन द प्लान्ट द्याट कन्टेन द पोलार न्युक्लाई भनेको कुन हो माइक्रोस्कोपिक स्ट्रक्चर द्याट कन्टेन द पोलार न्युक्लाई भन्छ 36 को माइक्रोस्पोरोस्याक है द न्युक्लाई अफ स्पर्म एन्ड फ्युजन भनेको के हुन्छ फ्युज भन्ने बित्तिकै अट्र्याक्सन अफ प्रोटोप्लास्ट अफ एग सेल्स है 37 को त्यस्तै गरेर द एक्सटर्नल वाटर वाज नट फर फर्टिलाइजर कसैलाई चाहिँदैन हुन्छ यसको एन्सर भनेको स्पर्माटोफाइट्स त्यस्तै गरेर अप टु द 14 पोलिन्टिभ सिङ्गल्स हेभ बिन द भनेको रिपोर्ट गरेको up to 14 pollen tube from a single pollen has been reported in भनेको 39 को मालवेसी त्यस्तै गरेर द स्टाइल्स रिप्रेजेन्ट इन द डिफरेन्ट प्लान्ट्स आर टाइप्स अफ अल अफ क्लोज सबै हुन्छ द फ्युजन्स अफ द पोलर न्युक्लियर मेल भनेको यसको एन्सर भनेको प्राइमेरी इन्डोन्युक्लियस पोलन ग्रेन pollen grain formation in the cyperaceae is cyperaceae भनेको यसको एन्सर पोलन ग्रेन भन्छ माइक्रो भयो त्यस्तै गरेर डी अप्सन भयो 42 को त्यस्तै गरेर 42 को ए पोलन ग्रेन्स इज formation capsula इज सिमिलर भन्छ त मेल भयो नि त फिमेलको गर्नु पर्यो नि त एन्सर त सरी गाइज थोडा मिस्टेक हो गया त्यस्तै गरेर मेलमा यस्तो हुन्छ अनि फिमेलमा कस्तो हुन्छ भनेर खोजेको है त्यसै गरेर माइक्रोबाल हेल्प इन इन्ट्री अफ माइक्रोबालमा इन्ट्री भनेको कस्तो हुन्छ वाटरले गर्छ द मेगास्पोर एन्जाइम एन्ड म्याचुरेसन इन एन्जियोस्पर्म गिभ राइज टु मेगा
मेघालदेखि इम्रियो होइन 44को इम्रियो द इन्टोमोफिली भनेर त्यही त आइहाल्छ र इन्टोमोफिली भनेको इन्सेक्ट अर्थेनिरो ब्याट हेमोफिली भनेको वाइन भइहाल्यो ह्यान्ड्स भइहाल्यो द एग्जाम्स आर फर्म एक्टिभिटी भनेको ट्यापेटमो द ट्रु भनेको फर्टिलाइज ओभ द इम्ब्रियो त्यस्तै गरेर morphologically and the physiologically specialized outer layers of the endosperm केसलाई कन्सिस्ट अफ भनेको 52 को एलुरोन लेयर द फ्याट्स इज प्रेजेन्ट द लार्ज क्वान्टिटी अफ द विच अफ द लार्ज क्वान्टिटीमा कहाँमा प्रेजेन्ट हुन्छ त्यसको एन्सर ट्युबर अफ potato how many number of nuclei present in the male gametophyte of क्याप्सुलामा कतिवटा ग्यामेटोफाइट बनेको हुन्छ how many न्युक्लियोफाइल भनेको 52 को तीनटा सी 54 को तीनटा which is true of pollen 2 मा के ट्रु हुन्छ एक्जिबिट अफ द केम यो अप्सन नम्बर ए नै हुन्छ है केमोट्याक्टिक मुभमेन्टले गरेको हुन्छ अर्ली डेभलपमेन्ट अफ मोनोकोट एन्ड डाइकोट आर सिमिलर इन द octet स्टेज द fibrous thickening lead to endothelium in the formation of tangential strip the shoot open into dicot is subterminal shoot open into the monocot is subterminal when one of the following is plant cell culture haploid plants and obtained from when the one of the following plant cultures and haploid are भनेको 59 को एन्थर वाल 59 को सरी यङ पोलन ग्रेन है पोलन ग्रेन त अनि एप्लोइड हुन्छ नि त पहिला आफ्टर त्यस्तै गरेर विच अफ द फलोइङ इन्ट्री द माइक्रो पोरोग्याम भइहाल्यो विच अफ फलोइङ इज द बोथ ह्याप्लोइड भन्ने बित्तिकै एन्टिपोडल र एक्सियल्स हुन्छ त्यस्तै गरेर 61 को त्यस्तै गरेर सेन्गामी भनेको फ्युजन्स अफ मेल ग्यामेट पोलन ग्रेन ग्यामेट फ्युचर भनेको पोलिनेसन एन्जियोस्पर्म हो सेनर्जेट भइहाल्यो यसको एन्सर फिलिफर्म भन्ने बित्तिकै विच अफ द फलोइङ इज द टेट्राड भन्ने चाहिँ कुन भयो कनेक्ट टेट्राडलाई कनेक्ट गर्ने कुन हुन्छ क्यालोज अप्सन नम्बर बी 65 को इन द एन्जियोस्पर्म ड्युरिङ द पोलिनेसन द पोलन ग्रेन्स आर के हुन्छ एन्जियोस्पर्म पोलन ग्रेन्स के टु सेल स्टेज अप्सन नम्बर 66 को बी है 66 को बी हो त्यस्तै गरेर होलो इन्डोस्पर्म क्यारेक्टरिस्टिक होलो भन्ने बित्तिकै होलो भन्ने बित्तिकै होलो इन्डोस्पर्म आर द क्यारेक्टरिस्टिक फिचर्स अफ भनेको 67 को पाम त्यस्तै गरेर एक्टा एन्ड एक्जान्स भइहाल्यो त सक्छ ए सरी डी है अप्सन ए पनि हुन्छ फुट लेयर पनि हुन्छ इन्डोडम केसँग रिलेटेड छ इन्डोडम भनेको स्पोरोडम भनेको केसँग रिलेटेड छ भने चाहिँ माइक्रोस्पोर है स्मालेस्ट पोलन आर फाउन्डेड भनेको केमा छ स्मालेस्ट भनेको मायोसोटिसिस भन्छ पोलन ग्रेन्स विथआउट एक्जाइन्स आर फाउन्डेड विथआउट एक्जाइन्स भनेको पी अप्सन नम्बर 71 को ए नन अफ कुनै पनि होइन त्यस्तै गरेर discovery of pollen tube in case of pollen take place in case of Filicularia 52 को पो पो पोटुलाका सरी डिस्कभरी पोलन ट्युब इन केस अफ पोटुलाका त्यस्तै गरेर in the following pairs obligated symbiotic भनेको युकारा ट्यागिन्टिकुला मोथ हो
त्यस्तै गरेर which of the following stimuli in the growth and the on the pollen to pollen allo क्याल्सियमको इनिसिटोल र ह्याङ्गिङ ड्रप अफ मेथड इज रिलेटेड ह्याङ्गिङ ड्रप रिलेटेड मेथड भने केसको लागि ह्याङ्गिङ ड्रप भन्ने बित्तिकै फिमेल ग्यामिटिफाइड अप्सन नम्बर B75 हो मेल ग्यामिट है सरी मेल फिमेल ग्यामिटिफाइड छैन सरी ह्याङ्गिङ ड्रप मेथड भन्ने बित्तिकै केसँग रिलेटेड हो मेल है मेल ग्यामिटिफाइड भनेर ह्याङ्गिङ ड्रप अफ मेथड रिलेटेड भनेको मेल ग्यामिटिफाइड क्राउडिङ इफेक्ट इन द केस अफ क्राउडिङ इफेक्ट कहाँ आकर्षण हुन्छ भने चाहिँ जर्मिनेटिङ द माइक्रोस्पोर हुन्छ याद गर्नु पऱ्यो यस्तो क्वेसनहरू क्राउडिङ इफेक्ट इज इन केस अफ क्राउडिङ इफेक्ट भन्ने त्यो कहाँ आउनु पऱ्यो जर्मिनेटिङ माइक्रोस्पोर क्राउडिङ इफेक्ट भन्ने कहाँ आकर्षण हुनु पऱ्यो जर्मिनेटिङ माइक्रोस्पोर विच अफ द फ्लोइङ इन्कर्डिसेन्ट भनेको इच अफ द कन्टेन्ट द लार्ज जेम सोल्स एन्ड स्मलर अप्सन नम्बर सी है त्यस्तै गरेर द फुल्ली डेभलप अफ मेल ग्यामेट आर एन्जियोस्पर्म मेल ग्यामेट आर एन्जियोस्पर्म के हो पोलन ग्रेन विथ पोलन ट्युब फ्रम द 100 बनाउनलाई कति जान्छ 100 बनाउनलाई 7 25वटामा मेट्रिक हुन्छ विच अफ द फलोइङ इज द ग्रानुल्स फर प्रिभेन्टिङ द हार्मफुल रेडिएसन बचाउनलाई कुन चाहिन्छ हार्मफुल रेडिएसन बचाउनलाई स्टार चाहिन्छ 80 को 81 को which part of the pollen grains contain the biological compound related to for the discovery of प्रोटोरकको लागि कुन चाहिन्छ 81 को 89 को लागि चाहिने भनेको एक चाहिन्छ है द पार्ट अफ द पोलन ग्रेन फर बायोलोजिकल कम्पोनेन्ट फर रिलेटेड टु डिस्कभरी अफ प्रोटोरकलाई चाहिन्छ त्यस्तै गरेर द मोस्ट कमन टाइप अफ माइक्रोस्कोप टेट्राएडल त्यस्तै गरेर इमेजुलेसन इज द पार्ट अफ इमेजुलेसन पार्ट भनेको मास सिलेक्सन छ द मोस्ट कमन टाइप अफ साइटोकाइनेसिस भनेको यसको एन्सर हो कति नम्बर क्वेसन छ यो 84 को भनेको साइमल्टेनियस टाइप्स है द फर्म्स अफ एक्जाइज इन्टेन्स गिफ्ट राइज टु भनेको यस्तो अब पढ्नु पऱ्यो देख्यो होइन द रोल्स इन द फर्टिलाइजर वाज रिकगनाइज गर्ने भनेको रिकगनाइज गरेकै भनेको स्टार्स बक्सले फर्टिलाइजर गर्ने भनेको किमिक सरी सी एमिको which of the following is the responsible for separating the pollen tetra together by callus enzymes नै हो the main chemicals compounds in the pollens भनेको the main chemical compound of pollen is भनेको के हुन्छ प्रोटिन हुन्छ कार्बोहाइड्रेट हुन्छ फ्याट छ वाटर छ मेन केमिकल कम्पोनेन्ट अफ पोलन मेन कम्पोनेन्ट अफ के हो मेन कम्पोनेन्ट अफ पोलन भने के हो द मेन केमिकल कम्पोनेन्ट अफ पोलन भनेको कार्बोहाइड्रेट हो त्यस्तै गरेर हेफीभरले केसमा भनेको पोलन एमाचुलेसन हो कि एमोरिसिया कम्पोजिट हो कि इमेच्योर आइसोलेसन हो कि एमारोसिया कम्पोस्टिया फ्यामिली हो इन्टिगेमिक कन्डिसन ओभल्स कहाँ हुन्छ भने चाहिँ इन्टिगेमिक कन्डिसन अफ ओभम इज फाउन्ड इन्टिगेसन अफ ओभम फाउन्ड भनेको एस फोर्डिलस हो अर्को इज फाउन्ड इन केस अफ अर्को अल हो त्यस्तै गरेर ट्राइमर्फिक हेट्रोस्टाइल भनेको यसको एन्सर पनि बी र सी नै हो भिजिल्स र लाइथेरम पनि हुन्छ स्टेरल एन्थरलुप इज फाउन्ड इन एन्थरलुप फाउन्ड भनेको सनफ्लावर हो टेक्सल्स इज फाउन्ड इन भनेको टेक्सल्स इज फाउन्ड इन भनेको के भन्छ टेक्सल्स इन फाउन्ड इन भनेको मेजमा हो
त्यस्तै गरी म्याचुरेसन्स अफ एन्थर एन्ड द स्टिल्स आर सेम टाइम भनेको होममा गेम भइहाल्यो। यसको भनेको प्योर डाइकानिक एलोग्यामी भयो। फेल टु सेभ द मेकानिजम भनेको सेल टु भनेको स्क्यान्सर भनेको ए र बी। त्यस्तै गरी 97 को ए सरी सेल्फ पोलिनेसन मात्र गर्दाखेरि हुन्छ है। त्यस्तै गरेर अब हामी क्लियोपिटिया प्लान्टमा अझ भनेको ब्याडमा किला पाइनेटा भनेको म्याक्सिमम एमाउन्ट अफ नेक्टर्स आर फाउन्ड इन फ्लावर्स अफ म्याक्सिमम नेक्टर कहाँ हुन्छ क्रिटोफिलोफिलस हो 99 को। त्यस्तै गरेर ए ओ सरी म्याक्सिमम नम्बर नेक्टर भने बित्तिकै अर्थेनोफिलस है सरी अप्सन नम्बर सी। त्यस्तै गरेर अब हामी जान्छ द पोलिनिया इज द आर द फाउन्ड इन केस अफ पोलिनिया फाउन्ड इन केस अफ भनेको के हन्ड्रेडको डिअल क्यालोट्रोपिस मिल्कविट र अर्किड पनि द पोलन जोइन्ट बाई विथ द हेल्प अफ पोलिनिया इज द जोइन्ट विथ द हेल्प अफ पोलिनिया केले जोइन्ट भएको हुन्छ पोलिनिया जोइन्ट भनेको कर्पुलोस कर्पुलोस फिदेरी एन्ड द स्टिगमा फिदेरी स्टिगमा भनेको कहाँ पाइन्छ फिदेरी स्टिगमा भनेको पोबिसी हो पोबिसी। वर्सटाइल एन्थराइज आर फाउन्ड इन वर्सटाइल एन्थराइज फाउन्ड भनेको पी र विटमा पाइन्छ। त्यस्तै गरेर ट्र्याप अफ डोज आर फाउन्ड ट्र्याप अफ डोज भनेको फिकस 104 को ए। त्यस्तै गरेर ब्रान्च स्टाइल्स आर फाउन्ड ब्रान्च स्टाइल्स फाउन्ड भनेको 105 को चाहिँ क्यास्टर याद गर्नु ब्रान्च स्टाइल्स आर फाउन्ड इन क्यास्टर द टाइपोडम अफ इन्डो थेसियम्स इन एन्थरा ड्राइभ फ्रम एन्थरा ड्राइभ फ्रम भनेको टाइपोडम्स अफ एन्डोथेसियम इन द यस क्यान्सर भनेको 106 क्यान्सर भनेको प्राइमेरी पेराइटल सेल्स हो एन्थर विथआउट कनेक्टिभ्स विथ भनेको कनेक्टिभ्स फाउन्डेड कुनै पनि एन्थर्स विथआउट कनेक्टिभ्स आर फाउन्ड भनेको 107 को चाइना रोज। त्यस्तै गरेर 108 को द पोलन ट्युब्स वाज डिस्कभर पोलन ट्युब वाज डिस्कभर भनेको एमिक नै हो। द टाइपोडम कुन हुन्छ पोलिडे हो पोलिपोइडी। लार्ज स्टिगमा आर फाउन्ड लार्ज स्टिगमा कहाँ पाइन्छ लार्ज मिक्रस प्लान्ट हो 110 को अर्थेनोफिलस है म्याक्सिमम पनि उमै हो यहीमा हो तर अनि लार्ज स्टिगमा पाइने भने यहीमा है। त्यस्तै गरेर द पोलिनेसन बिट्विन द टु बिलिङ फ्लावर आर जेनेटिक गेम भइहाल्यो। स्नेल म्यालाको भएर जुस्टा भनेको इपी अप्सन नम्बर 113 को अप्सन 13 को हाइड्रोफिली हो सरी इपी होइन। यो झुक्किन लाग्यो अलि थोरै अलि प्र्याक्टिस गर्नुपर्छ मैले। कर्प्स आर ह्याभिङ मिकोस विथ द पोलिनेसन भनेको मिजोफिली है 114 को सी। त्यस्तै गरेर 115 को एन्ड्स आर भनेको एमोनिया 115 को एसिया फेरोसा सेफेला है याद गर्नु पर्यो। एन्ड्स पोलिनेट प्लान्ट्स भनेको एकिनिया सेफेरोसेफेला। त्यस्तै गरेर एन्थरवाज एपराटस कन्टेन द वानिक सेल्स भनेको 116 को टु सिग्नेचर्स एक अपराटसमा कन्टेन वानिक सेल्स हुन्छ र सिग्नेचर सेल्स हुन्छ। अर्थोट्रोपस ओभम्स आर फाउन्ड अर्थोट्रोपस ओभम कहाँ पाइन्छ 117 को पाइने भनेको मोर देन वान अप्सन नम्बर डी है। त्यस्तै गरेर अर्थोट्रोपस ओभम्स आर मोर देन वान छ। त्यस्तै गरेर ओथेरा टाइप्स आर इम्प्लोसाइक भनेको एक त यसको एन्सर भनेको टेट्रासोमी हुन्छ। टेट्रासोमी भएर पनि यसको एन्सर के हुन्छ मोनोसोमी र 4 न्युक्लियोइड हुन्छ।
Nothra are the immunocyte भनेको मोनोसोमी र फोर न्युक्लिएट भनेको 7 cells 8 nuclei option number B. Productions are immunocytes are pull is called pull and get upon like you exhibits anemic phenomena. The abnormal successful of the sexual reproduction with the both muses and HA was the occurs once XA cancer भनेको Panamixis when plant tubes are entered in the embryo sac through the integument गर्ने भनेको मेजोग्यामी which of flying is embryo sac through the integument गरेको भनेको 123 को मेजोग्यामी नै है सेम 22 र 23 को सेम भयो त्यस्तै गरेर यसको हेमिट्रोपस है सुसेप र कर भन्ने बित्तिकै सुसेप भने त हेमी छ तर कर पनि भनेर एम्फिट्रोपसमा डेभलपमेन्ट अफ स्टार्ट जहिले कार्य माइक्रो भाइलिनबाट हुन्छ टेट्रा सोमिक वाज फाउन्ड टेट्रासोमिक इम्ब्रेसाकार फाउन्ड टेट्रासोमिक स्ट्रक्चर फाउन्ड भनेको सबमा पाइन्छ फिलेरिया पनि पेपेरे मुवा र एडोक्सा डाइस्पोरिक इम्ब्रेसाकार फाउन्डेन डाइस्पोरिक इम्ब्रेसाकार फाउन्डेन 27 को 127 को भनेको allium types of embryo sacs. The double fertilizer was discovered by भनेको ANC discover in भनेको 128 को डी त्यस्तै गरेर सेकेन्डरी न्युक्लियस भनेको 2n n भनेर लेखुन्छ 2n लेख्नुहुन्छ त्यस्तै गरेर यो अक्षर बुझेन इन्डोस्पर्म आर डेभलप कहाँ हुन्छ इन्डोस्पर्म डेभलप आर फ्रम इन्डोस्पर्म कहाँ डेभलप हुन्छ इन्डोस्पर्म डेभलप भन्यो भनेको के हो कहाँबाट भन्छ प्राइमेरी इन्डोस्पर्म न्युक्लियस ओपुलेटर आर ओरिजिन भनेको प्लेसेन्टा अप्सन नम्बर ए त्यस्तै गरेर पोलेन ट्युब्स आर रिलिज मेल ग्यामेट इन्टु कहाँ हुन्छ सेन्ट्रल सेल्स West Miner's guides Kathimami released into one of the synergy cells. This figure 130 integument ovoms are found integument into एउटा मात्र भएको कहाँ पाइन्छ एउटा मात्र पाइने भनेको त साइनर माइनर 134 को त sunflower रहेछ integument ovum integument भन्ने बित्तिकै फ्लावर छ डेभलपमेन्ट अफ स्पोरोफाइट फ्रम ग्यामेट एपोग्याम भइहाल्यो फर्टिलाइजेसन फ्रम द पोलन टु फर्टिलाइजेसन भन्ने बित्तिकै के भयो सिफिनोग्यामी द फर्मेसन अफ फर्टिलाइजेसन फर्मेसन फ्रम पोलन टु भनेको सिफिनोग्यामी ल्याकिङ द integument कहाँ ल्याक हुन्छ विथमा ल्याक हुने 117 को 127 को सरी लोथ्रान्थस है सरी द ओभम्स आर ल्याकिङ द integument भनेको अप्सन नम्बर ए त्यस्तै गरेर द डाइकट इम्ब्रियोजेनी डिस्कभर भन्ने बित्तिकै एन्स्टिन हो त्यस्तै गरेर 139 को भनेको विच अफ द रुडिमेन्ट इन्भेस्टमेन्ट इन द क्याल्सियम ओनियन चाहिँ 139 को वान 39 भनेको कोलोकोप्लिया है कोलोकोप्लिया छ यसको चाहिँ रुडिमेन्ट इन्भेस्टमेन्ट क्याल्सियम अफ कोलोकोप्ला त्यस्तै गरेर अब हामी in the coconut there's spots of the presence of I present के हुन्छ 140 को हुन्छ 140 इक्वेबाट कोकोनट ट्री spot are and present and I are this are भनेको यो अब त्यस्तै गरेर
इन्डसमा भनेको के इन्डसमा भनेको हल है गर्छ त्यस्तै गरेर फिमेल टेट्रा मेल एक्जा भन्छ हेप्टोपोडा हुन्छ त्यस्तै गरेर हन्ड्रेड बनाउँदा कति चाहिन्छ हन्ड्रेड बनाउँदा चाहिँ 143 को 125 चाहिन्छ है डेभलपमेन्ट इम्प्रुभ विथ द फ्युजन छ मेल ग्यामेटको फ्युजनमा भन्छ भने कुन हो इम्ब्रियोजेनेसिस भयो निस्किन्छ यो भइहाल्छ स्याटम भन्ने एन्थोट्रोपस भइहाल्छ एन्जिस्पम भनेको एन्जिस्पम के भन्छ एन्जिस्पम बोलन मिल थाहा नन मोटाइल हुन्छ त्यस्तै गरेर ओरियन भनेको ओरियनमा इन्डस्ट्रियल फार्म हुन्छ त्यस्तै गरेर विचाउट द इन्डस्ट्रियल कोकोनट भयो ब्ल्याक भनेको ओनियन र सेमी ट्रान्सपेरेन्ट इन्डस्ट्रियल भनेको ओनियन भयो इन्डस्ट्रियल डेभलप इन द पार्थेन जेनेटिकली बर्ड डेभलप इन्टु इन्डस्ट्रियल स्टार ओन्ली आफ्टर पोलिनेसन दिस इज नन स्युडो है डिप्लो डिप्लोडिजिसमा आर फाउन्ड डिप्लोडिजिसमा 152 को कहाँ फाइन हुन्छ डिप्लोडिजिस भनेको ओथिनोफेरा हो इन विच अफ फ्लोइङ हेज म्याक्सिमम फ्लोइड कहाँ पाइन्छ म्याक्सिमम फ्लोइड पाउने भनेको 153 को एरममा त्यस्तै गरेर ओपेल टर्म इज मिन ओपेल टर्म मिन भनेको अट्र्याक्टिङ द पोलेन टुवार्ड द माइक्रोब्यान 150 हो द एडभेन्टेज इम्ब्रेसेका न्युक्लियर इम्ब्रेसेकमा आउने भनेको के हो सिट्रस हो त्यस्तै गरेर हेट्रो फर्टिलाइजेसन आफ्नो हेट्रो फर्टिलाइजेसन भनेको 156 को मेज हो त्यसै गरेर मोजाइक इन्डस्ट्रीमा आर्कास्टिक छ आर्कास्टिक छ भनेको 157 को G. More than 300 antipodals are found in the sex of Sesa particulata, which of the fertilizer was discovered भनेको fertilizer स्टार वर्गले which of the following method for ultimate growth भनेको माइक्रोस्पोर हो Polarization हो development of crude or fertilizer resulting in the seedless भनेको seedless भनेको त्यो के हुन्छ seedless गर्ने त्यो 161 को 61 को भनेको के भनेको 61 को पार्थेन कार्पियो है फ्रुट्स भने नि त त्यसरी endosperms are the undergo rapid and division are large and many are changed periphery and the types of division भनेको के भयो types of division फेरि nucleus भयो त्यस्तै गरेर टेक्निक्स फर द माइक्रोस्पोर एन्जिम आर द कम्युनिस्ट भनेको कहाँ हुन्छ अर्किड ऱ्याडोलस एन्ड काइरोलियम पोलिनेस एन्ड पोलिनेको इन्डोथेसियममा inability of the gametes to be genetically similar and branches due to the fusion of male and female भनेको cancer भनेको NC को त्यस्तै गरी क्यालस आर डिफरेन्सिएट इन्टु द सप्लिमेन्टरी कल्चर हर्मोन्स भनेको अक्सिजन साइटोकाइन इन्टु सेल छ धेरै त्यस्तो गर्छ क्यालस त्यस्तो गरेर त इन्डस्ट्रियल आर डेभलप फ्रम द भनेको यसको भनेको इन्डस्ट्रियल कार्ड हुन्छ इन्डस्ट्रियल प्राइमेरी इन्भेस्टमेन्ट भयो यस क्यान्सर भनेको 3 सेल्स एक्सन डेभलप इन द स्पोरोफाइट है मेल ग्यामेट कहाँ हुन्छ एन्जिस्पर्ममा मेल ग्यामेटोफाइट्स इन एन्जिस्पर्म भनेको the nuclear structure and depend on the sporophyte, which of the following are modified reproduction and the problem without fusion some without fusions भनेको A and C. Polyimry was due to polyimry all way. Main body of the pollen ovum भनेको ovumको parent chimeras tissue को the part of the junction of integument भनेको the part of junctions of integument and nucleus is generally nucleus भनेको के हुन्छ जङ्सनलाई जङ्सन भनेको चाला जायो the junction between the integument and nucleus भनेको चाला जायो which of the following is correct कुन छ यहाँ सबै यहाँ भरिमा correct छ 173 को 173 भनेको impulse डेभलपमेन्ट छ द डेभलपमेन्ट आर द मेल ग्यामेटमा के हुन्छ मेल ग्यामेट पोलन भेजिटेबल हुन्छ 2 हुन्छ कि 3 न्युक्लियर हुन्छ यसको एन्सर भनेको 174 को pollen 2 with having 3 nuclei the first meeting division followed by kinase resulting in the unequals and few nuclei are types of meningus cancer V175 को alluvial sorry the first mutics are followed by cytokinase and resulting in the two unequals and followed by free भन्छ free nuclei and even size त free nuclei त हुने भयो नि त त्यस्तै गरेर
चुज द म्याच कुन भएको छ म्याच भनेको 176 को हेमी एन्थ्राट्रोपसको ऱ्यानाकुलस हो त्यस्तै गरेर which of the following is the else in the axis segregating the chemotropical activity chemotropical susceptibility को हुन्छ chemotropical susceptibility चाहिने भनेको synergy also the else what types of growth of pollen tubes towards the cells are chemotropically active substance भनेको synergism the process of pollination occurs भनेको के भन्छ pollination occurs भनेको एन्जियोस्पर्म सेल्फ पोलिनेसन वा फेभर सेल्फ पोलिनेसन र सेल्फ पोलिनेसन कुनमा गर्छ सेल्फ पोलिनेसन फेभर गर्ने भनेको होमोग्यामी 179 को यस्तै गरेर अब हामी इक्जाम्पल अफ सेल्फ पोलिनेसन इक्जाम्पल कुन हुन्छ सेल्फ पोलिनेसनको इक्जाम्पल भनेको अल भइहाल्यो ब्राली ग्राम पटाटो सब हो त्यस्तै गरेर अब 180 भनेको त फिमेल ग्यामेटोफाइट्स आर टिपिकल डाइगट्स एन्ड द भनेको सेभेन सेल्स हुन्छ द जम्पोल भनेको जहिले के हुन्छ एब्सेन्ट हुन्छ त्यस्तै गरेर इन्ट्रोडक्सन अफ इम्ब्रियो भनेको मर पी मौसिरा रुडिमेन्ट एन्डोसोम कहाँ पाइन्छ भन्छ 184 को भने पाइने भनेको क्यान्सर भनेको Artitochulacea, the multi-layer endosperm are present in the following भनेको multi-layer endothelium भनेको मालवेसी है 85 को भनेको कम्पोजिस्ट सरी 85 को भनेको मल्टिलेयर इन्डोथेसियम भनेको मल्टिलेयर इन्डोथेसियम भनेको प्रेजेन्ट भनेको होइस फ्यामिली भनेको कम्पोस्टिया द फोरेन बाई स्टक भनेको म्यालाको अप्सन नम्बर डी कहाँ गयो देखिँदैन त देखि त्यस्तै गरेर द फाइब्रस थिकनिङ अफ हाइड्रोस्कोपिक नेचर्स आर फाउन्ड हाइड्रोस्कोपिक नेचर्स कहाँ पाइन्छ हाइड्रोस्कोपिक नेचर पाउने भनेको जहिले गाउँ इन्डोथेसियममा है फाइब्रस थिकनिङ भनेको त्यस्तै गरेर द डेभलपमेन्ट अफ ह्याप्लोइड प्लान्ट्स एट टोटेन्सीबाट पाउने भनेको टोटेन्सी भनेको एन्थ्रोटोपस ट्रोपोजेनेसिस ड्यु टु द कोर्स अफ इभोल्युसन सँगै गर्ने भनेको टुगेदर गर्ने भनेको कोएभोल्युसन द पोलिन रिफर टु सेल्फ फर्टिलाइजेसन बिकज सेल्फ फर्टिलाइजेसन भनेको यो फर्टिलाइजेसन वाज इन्ट्रोड्युस अप्सन ए सरी अप्सन नम्बर ए है डी होइन त्यस्तै गरेर अब हामी the grass what happened to the one meiotic र two mitotic हुन्छ अप्सन नम्बर ए त्यस्तै गरेर in the seed development from the bigenetic ovum the mature seeds टेस्टा मेजर भनेको टेस्टा भनेको जहिले पनि के हुन्छ आउटर इन्टिग्युमेन्ट हुन्छ आर्टिफिसियल मेथड फर भेजिटेबल आर्टिफिसियल मेथड भनेको एउटा कटिङ ग्राफ्टिङ लेयरिङ अप्सन नम्बर बी भन्छ सिनरिजले भन्छ 13 हुन्छ सिङ्गलमा हुन्छ नि सिङ्गल निक्लेर 13 र इन्टिग्रेट ह्याप्लोइड हुन्छ ह्याप्लोइड डिप्लोइड हुन्छ डिप्लोइड भने बित्तिकै चाहिँ 2 सेल चाहिँ 26 भयो द क्रिस्टोफिलस भनेको भनेको कस्तो हुन्छ प्लानो डल हुन्छ विथ द ह्याप्पी फ्लान्स अप्सन नम्बर सी त्यस्तै गरेर अर्किडोसिलस त्यस्तै गरेर एमोफिलस भनेको बिएनसी विच अफ द प्लाइङ इज ट्रु फर डिप्लोइड भनेको न्युक्लियस भयो द मेथड फर द अर्किड Spinosaurus भनेको यसको अप्सन नम्बर pseudo populations which of the following is the outgrowth of the pollinations in Samiksha calculus. Thank you guys.